नमस्कार देश संसार को यूट्यूब चैनल में यहाँलाई स्वागत छ म दीपा दहाल विगत सात महीना में पार्टी एकीकरण को विषय ले निकै चर्चा पायो पार्टी एकीकरण अब छिटे हुन्छ भनेर मिति समेत घोषणा गरिसकेको अवस्था थियो र त्यो सुझाव पनि थियो तर पनि पार्टी एकीकरण हुन सकेको छैन पार्टी एकीकरण नहुनका लागि अर्थात पार्टी एकीकरणलाई गाठो पारेका विषयहरू के हुन् त किन हुन सकेको छैन पार्टी एकीकरण यस प्रश्नको जवाब खोज्दै यतिबेला हामी नेकपा माओवादी केन्द्रका नेता एवं प्रवक्ता पम्फा भुसाल समक्ष आइपुगेका छौँ धीरे धीरे स्वागत छ धन्यवाद केमा व्यस्त हुनुहुन्छ हिजो आज अब एउटा पार्टी कामै हो अर्को निर्वाचन जितेको जनप्रतिनिधि बजेट नजिक नजिक आउँदैछ अलिकति योजना कार्यक्रमको तयारी पनि त्यसपछि आफ्नो निर्वाचन क्षेत्रमा बसेपछि दैनिक जस्तो सानो ठुलो कामकाज आइराख्छ जनभेटघाट त्यसैमा व्यस्त छु पार्टी एकीकरण कहिले हुन्छ ठ्याक्कै तिथि नै त भन्न सकिन्न तर पार्टी एकीकरण हुन्छ हुन्छ कहिले हुन्छ भन्न नसक्नुको कारण चाहिँ के हो कस्तो भने केही विषयहरू छन् अनि नेताहरूको आफ्नो व्यस्तता छ त्यसले अलि बढी छलफल अन्तर्क्रिया बहस आदिको माग गर्छ हाम्रो अध्यक्ष पनि व्यस्त हुनुहुन्छ प्रधानमन्त्री पनि व्यस्त हुनुहुन्छ विशेष गरी पार्टी एकीकरणमा गाठो परेको विषयहरू चाहिँ के हुन् तपाईँलाई त्यसमा कतिको एकदमै धेरै जानकारी छ त्यो चाहिँ हाम्रो सबै नेपालीले यति बेला जान्नुपर्ने अथवा नेपाली जनतालाई चाहिँ हामीले दिनुपर्ने सूचना हो जस्तो पनि मलाई लाग्छ के कुरामा चाहिँ गाठो परिराखेको छ अब यो एउटा चाहिँ अब पार्टी एकता देशको वस्तुगत आवश्यकता हो भनेर हामीले सुरु गऱ्यौँ निर्वाचनमा जनताले पनि मत दिएको एउटा स्थिर सरकारका निम्ति वाम गठबन्धनलाई विजय बनाउने एउटा कुरा थियो दोस्रो पार्टी एकता होस् भन्ने पनि थियो त्यसैले यो आवश्यकता र जनताको अनुमोदन छ यसले पार्टी एकता हुनुपर्छ अनि यो विभिन्न जिगजागका बिचबाट पछि कार्यदल भन्ने दुईवटा एउटा साङ्गठनिक विधान सम्बन्धी कार्यदल बन्यो अर्को चाहिँ राजनीतिक प्रतिवेदन समितिमा म थिएँ माधव कुमार नेपाल कमरेडको संयोजकत्वमा थियो त्यो त्यहाँ चाहिँ हामीले मूलत मिल्ने कुरामा सहमति गऱ्यौँ र अरू विषय महाधिवेशनको सन्दर्भमा आन्तरिक बहस छलफलमा छोडिदिउँ भन्ने भएर हामीले एकमतले राजनीतिक प्रतिवेदन पार्टी एकता संयोजन समितिलाई बुझायौँ तर सङ्गठन तथा विधान समिति जो थियो त्यहाँ चाहिँ केही विषय मिल्या छैनन् बाहिर आए जस्तै चुनाव चिन्हको कुरा पनि छ जनयुद्धको प्रसङ्ग पनि छ जनयुद्धको कुरा पनि छ र साङ्गठनिक कुरा पनि छ त्यसपछि हामीले दिएको प्रतिवेदन हुबहु नै पार्टी एकता संयोजन समितिले या दुई अध्यक्षले ठ्याक्कै त्यसैलाई गर्नुहुन्छ भन्ने पनि छैन त्यो माथि पनि थप छलफल हुनसक्छ तर फेरि अलि ढिलो गरेर भए पनि अहिले दुईवटा पार्टीका दुईवटा अध्यक्षलाई जिम्मा दिएछ त्यसरी उहाँहरूको अध्ययन छलफल बहस अनि निष्कर्ष यसमा भर पर्छ भन्ने लाग्छ मलाई पछिल्ला दिनहरूमा दुवै पार्टीका अध्यक्षहरू नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष दाहाल बीच चाहिँ पटक पटक छलफल भएको छ होइन वैशाख 9 गते पार्टी एकीकरण गर्ने औपचारिकता दिने यसलाई भन्ने कुरा पनि आयो तर बाहिर चाहिँ अहिले माओवादी पार्टीका अध्यक्षले समानताको आधारमा चाहिँ पार्टी एकीकरण हुन्छ भनेर भन्दिआउनु भएको छ यो समानतामा चाहिँ सङ्ख्या खोजिएको हो या अरू केही खोजिएको हो त्यो चाहिँ अलिकति स्पष्ट पारिदिनुहुन्छ कि हामीले जति बेला असोज 17 गते घोषणा गऱ्यौँ पार्टी एकता गर्ने भनेर त्यही बेलै हामीले पार्टी एकता समानता न्यायचित र आपसी सम्मानका आधारमा गर्ने भनेरै समझदारी गरिसकेको विषय हो र यो पार्टी एकता करिब 4 दशक नेपालको कम्युनिस्ट आन्दोलनमा भिन्न भिन्न धार भिन्न भिन्न कार्यदिशा भिन्न भिन्न कार्ययोजनाका बिचबाट तर जबरजस्त आफ्नो आफ्नो भूमिका निर्वाह गरेका पार्टीहरूको बिचको एकता हो यो पार्टी प्रवेश पनि होइन एउटा पार्टी अर्को पार्टीमा विलय हुने कुरा पनि होइन हामीले दुईवटा पार्टीलाई
विलोपीकरण गर्ने र नयाँ पार्टी जन्माउने भनेको हो। 21औं शताब्दीमा समाजवादी क्रान्ति सम्पन्न गर्ने, समाजवादी कार्यदिशाको विकास गर्ने शर्तमा चाहिँ हामी यो एकता गर्दैछौँ। त्यसैले हामीलाई एउटाले अर्कोलाई केही दिने कुरा पनि होइन, एउटाले अर्कोलाई लिने कुरा पनि होइन, यो समानता सम्मानजनक र न्यायचित एकता हो। कस्तो रूप लिने तपाईँहरूको अपेक्षा छ, के चाहन्छ यो तिनवटा कुराले, न्यायोचित कुराले, समानताको कुराले र सम्मानजनक भन्ने विषयले चाहिँ कस्तो रूप खोजेको हो? यो बडो स्पष्ट बुझिने कुरा हो जस्तो लाग्छ। दुईवटा पार्टी आफ्नो आफ्नो खालको भूमिका पुरा गरेका, कुनै बेला कुन पार्टी ठुलो, कुनै बेला कुन पार्टी ठुलो, कुनै बेला कुन आन्दोलनमा कोही सत्तामा, कुनै बेला अर्को आन्दोलनमा अर्को सत्तामा, र यही नेपाली जनताको जनमतबाट अगाडि आएका पार्टीहरू हुन् होइन। त्यसैले यो समानताको आधारमा हुन्छ। मैले उदाहरणले बुझ्ने गरेर भन्दै भने मैले भन्दै तथा ले म्यानले बुझ्ने गरेर म के भन्न चाहन्छु भने 2047-48 सालको आन्दोलनपछि तत्कालीन माले र मार्क्सवादीको बिचको एकता भएर एमाले भनेको हो। यो त्यहाँ कसरी भएको थियो एकता, जसले पनि धेरै वर्षको कुरा पनि छैन यो होइन, त्यो बडो समानताको आधारमा। अझ कस्तो थियो भने मार्क्सवादी अलि सानो पार्टी थियो तर स्थापित नेता, माले अलि ठुलो पार्टी थियो भूमिगत राजनीतिर अगाडि आएका नेता होइन, त्यसलाई चाहिँ बडो उहाँहरूले समायोजन गरेर सम्मानजनक समानताको आधारमा एकता गर्नुभएको थियो। मलाई लाग्छ त्यही एकता अहिलेको एकता हुन्छ। तपाईँको अध्यक्षले जुन खालको माग राख्नुभएको छ, 50-50% चाहिँ सङ्गठनात्मक संरचना अर्थात् कमिटीहरूमा चाहिँ त्यो अनुपातमा कमिटीहरू गठन गरिनुपर्छ र यो चाहिँ समान तरिकाको हुनुपर्छ भनिएको छ, यो सम्भव छ 50-50%? हामी केन्द्रमा दुईवटा अध्यक्ष हुने विधिमा गइसक्यौँ, यो धेरै पहिला टुङ्गिएको कुरा होइन, त्यो दुईवटा अध्यक्षको प्रणालीमा हामी गइसक्यौँ। दुवैजना कार्यकारी अध्यक्ष हुने 7 गते त्यो मौखिक सहमति, हजुर हजुर, अनि जस्तो समझदारी भयो टुङ्गिएको भइसक्यो अहिले होइन। त्यसो गर्दाखेरि नीति निर्माण गर्ने थलो केन्द्र हो, त्यहाँ समानता हुन्छ। कतिपय तल तल जाँदै गर्दा कोही कसैको कार्यकर्ता बढी होला, कोही कसैको नेता बढी होला, त्यसलाई चाहिँ न्यायोचित भनेर हामीले परिभाषित गर्न सक्छौँ। त्यसै गरेर सम्मानजनक, न्यायोचित र समानताको आधारमा पार्टी एकता हो हुनुपर्छ। हजुर, त्यसमा त अब हारारी हुन्छ कि बराबरी हुन्छ त? त्यसो भए बराबरी हुन्छ। कोही कोही जाँदा हारारी, यो माग्ने कुरा पनि होइन, पछि हट्ने अघि बढ्ने भन्ने कुरा भएन। हामी एमालेभित्र प्रवेश गर्ने भए पो हामीले ल्याउनुहोस् भनेर माग्ने, र न एमाले माओवादी केन्द्रमा आएर प्रवेश गर्ने र ल्याउनुहोस् भन्ने कुरा होइन। हामी दुईवटा पार्टी बिगारेर नयाँ पार्टी बनाउँदैछौँ, समानताको आधारमा, सम्मानजनक आधारमा र न्यायोचित आधारमा भनेर जहाँ भनेछौँ त्यहाँ जाँदा हुन्छ। तै पनि फेरि अहिले मिल्यो मिलेन भन्ने कुराको निम्ति यो कुनै बहसको विषय होइन, मैले के हुनुपर्छ भन्ने मात्रै कुरा हो। भर्खरै कार्यदलले दिएको विषयमाथि उहाँहरू प्रवेश गर्दै हुनुहुन्छ, त्यसमा त्यहाँ एजेन्डा प्रस्तुतै गरेर अझै केमा मिल्ने, के न कार्यदलबाट दिएकोमा उहाँहरूको के मतलब कहाँ मिल्ने नमिल्नेको अझै त्यो गइरहेमा बहस भएकै छैन, छलफल हुँदैछ। धेरै दिनपछि फेरि आज बस्दै हुनुहुन्छ अध्यक्षहरू, अब प्रधानमन्त्री पनि व्यस्त, अध्यक्ष पनि व्यस्तताका बिचमा, हाम्रो अध्यक्ष हिजो बेलुका मात्रै काठमाडौँ आउनुभयो, 3-4 दिन काठमाडौँ बाहिर गएर, त्यो ढङ्गको बिचमा चाहिँ बस्दै हुनुहुन्छ। मलाई लाग्छ यसले सकारात्मक परिणाम लिन्छ। तर एउटा कुरा के हो भने दिपा, भने हामीले निर्वाचन पार्टी एकता गर्ने गरेर निर्वाचनमा गठबन्धन बनाएर जाँदा होस् या निर्वाचनको परिणाम आएपछि सरकार बन्ने प्रक्रिया होस् आदि प्रक्रियामा चाहिँ विभिन्न खाली शक्तिहरू हामी नमिलौँ भन्नेमा चाहिँ छन्, र कतै न कतै चाहिँ त्यो मतलब यो एकतामा प्रक्रिया चाहिँ अघि नबढे हुन्थ्यो, नभए हुन्थ्यो भन्ने शक्तिहरू क्रियाशील छन्। उनीहरूले ए तपाईँ ठुलो पार्टी, ए तपाईँ आफ्नो एजेन्डा लिएर स्थापित भएको पार्टी आदि भनेर चाहिँ कहीँ न कहीँ प्रभोग गर्ने अथवा सकेसम्मको खेल्ने, अनि कति भ्रम पार्न सकिन्छ होइन, त्यो ढङ्गले लाग्ने चाहिँ विभिन्न ढङ्गले हुनसक्छ। नै भने हाम्रो देशको आवश्यकता चाहिँ यो मतलब राजनीतिक आन्दोलन अनुसार एकता आवश्यकता छ, एकतालाई जनताले अनुमोदन
गरेका छन्। एकतालाई दुवै पार्टीका कार्यकर्ता र नेतासम्मले अनुमोदन गरिसकेका छन्। अब चाहिँ यसलाई बडो मतलब सहज ढङ्गले सम्मानजनक ढङ्गले एकता अगाडि बढाउने र टुङ्ग्याउनु पर्छ भन्ने म ठान्छु। निर्वाचनको बेलामा त तपाईँहरूको जुनियर हैसियत नै थियो नि होइन? त्यति बेला जुनियर भएन। खासमा के थियो भने हामीले 70 को निर्वाचनलाई आधार बनाइएको थियो। 70 हामी माओवादीहरू विभाजित थियौँ। कसैले चुनावमा भाग लिने, कसैले चाहिँ चुनाव बहिष्कार गर्नेमा हामी पुगेका थियौँ। त्यसलाई पनि एउटा आधार बनाएको अनि गएको लोकललाई गर्दाखेरि ल ठिक छ भन्यो। त्यो जनमतको कुरा थियो, तर यो चाहिँ पार्टीको कुरा हो। पार्टीका नेता, पार्टीका कार्यकर्ता, पार्टीका सदस्यहरू अनि त्यसमा खेलेको भूमिकाहरू सबै चिजलाई हेर्दा पार्टी भनेको फेरि भिन्न चाहिँ जनमत त तलमाथि भइरहेको छ। त्यो लोकप्रियताको कुरा पनि हुन्छ अनि त्यो जनमत र यहाँ पार्टी एकता एउटा कुरा चाहिँ त्यसलाई सँगै राख्न मिलेन। नेकपा एमाले र माओवादी बिच बन्ने पार्टी जुन एकीकृत पार्टी हुन्छ त्यो कति दिगो हुन्छ, त्यसमा तपाईँलाई कति विश्वास छ? एकता जब निष्कर्षमा पुग्छ मलाई लाग्छ सबै जिम्मेवार बन्ने कुरा हुन्छ। हामी नयाँ पार्टी बनाउने हो, मेरो पार्टी तेरो पार्टी भन्ने पनि हुन्न। हामीले महाधिवेशनलाई चाहिँ एकताको महाधिवेशनका रूपमा आन्तरिक बहस छलफल र कतिपय विषयलाई चाहिँ हामी बाह्य छलफलमा पनि लगेर अनि अध्ययन गर्ने, अनुसन्धान गर्ने, छलफल गर्ने र हामी निष्कर्षमा पुग्ने, संश्लेषण गर्ने हामी त्यो उसमा चाहिँ सहमति छ, हाम्रो समझदारी छ। मे 1 अन्तर्राष्ट्रिय मजदुर दिवस त्यो दिन भइदियो हुन्थ्यो भन्ने पनि चाहिँ 18 गते पर्छ मान्छेको, त्यस्तो हुन्छ नि। त्यसपछि अर्को चाहिँ 5 मे मान मार्सको जन्मदिन, अनि मान्छेले त्यहाँ भइदिए पनि हुन्थ्यो भन्ने पनि हुन्छ। हामी नेपालीको नै अझ औसत त्यस्तो हुन्छ। तर फेरि एकता आफैमा एउटा नयाँ इतिहास कायम गर्ने प्रक्रिया हो। जुन दिन गरे पनि त्यो ऐतिहासिकै हुन्छ। त्यसो गर्दाखेरि राम्रो छलफल बहस र बुझाइको एउटा आत्मसाथीकरणमा बराबरीको भएपछि मात्रै एकता गर्नुपर्छ भन्ने मलाई लाग्छ। जहाँसम्म अस्ति 9 गतेको प्रसङ्ग थियो, दुईवटा पार्टीको संयुक्त कार्यक्रममा एउटा पार्टीको ब्यानर लिएर राखेर हामी त दुइटै छौँ नि त अहिले त एकताको एकदम मतलब एकदम सन्निकट छौँ होइन, सन्निकट छौँ र संवेदनशील कुरा छ। हाउसमा कार्यक्रम सुरु नहुँदै कुरा उठ्ने अनि आदि कुराले चाहिँ थोरै प्रभावित भयो। 3 घन्टा लागेको चाहिँ कुनै बहस झगडा छलफल गरेर भने होइन, त्यो के थियो भने अनि यतातिर के भने त्यसो अर्को पनि ब्यानर बनाएर ल्याउनु भनेपछि बजारमा जाने अनि डिजाइन गर्ने, ब्यानर बनाउने, प्रिन्ट गरेर ल्याउनेको टाइमले हो, बहस नै ठुलो कुरो भएको होइन। त्यसैले 2 ब्यानर भनेको के थियो भने त्यो समानता थियो। हजुर, मलाई ठ्याक्कै भनिदिनुहोस् त पार्टी एकीकरण अब कसरी हुन्छ त्यो चाहिँ अलिकति तर हामी कस्तो छ भने वैचारिक राजनीतिक हिसाबले अहिले मार्क्सवाद लेनिनवादलाई मानेर जाने, माओवाद 21 शताब्दीको जनवाद, बहुदलीय जनवादलाई चाहिँ आन्तरिक अध्ययन बहस र छलफलको विषय बनाउने भनेर हामीले त्यो टुङ्ग्याएको छ। त्यसमा सहमति छ, टुङ्ग्याइसक्यो। कार्यदलभन्दा पहिले पनि थियो त्यो समझदारीमा, अहिले कार्यदलले त्यो रिपोर्टमा दिएको छ। 1 अनि 2 अहिले 21 शताब्दी 20 शताब्दीभन्दा फरक छ। अझ खास गरेर विज्ञान र प्रविधिले गरेको विकासको एउटा सूचनाको क्रान्ति हो, यसले एउटा नयाँ परिस्थिति सिर्जना गरेको छ। त्यस्तै आर्थिक, सामाजिक, सामरिक सबै ढङ्गले चाहिँ विश्व नयाँ ठाउँमा छ। त्यसैले 20 शताब्दीको संसारभन्दा 21 शताब्दीको फरक छ। त्यसको अध्ययन गर्ने, अनुसन्धान गर्ने र 20 शताब्दीसम्म जसरी मतलब समाजवादी क्रान्तिहरू, समाजवादी आन्दोलनहरू, समाजवादी राज्यहरू खडा भए देवती अहिले छैनन्, त्यसरी 21 शताब्दीमा चाहिँ हामीले त्यो विशेषता र विशिष्टता जो छ त्यसको अध्ययन, अनुसन्धान र संश्लेषण गरेर समाजवादको कार्यदिशाको विकास गर्नुपर्छ भन्ने कुरा पनि हामीले टुङ्ग्याएको छौँ। र अब नेपाली क्रान्तिको कार्यदिशा चाहिँ समाजवादको आधार तयार पार्दै, जसलाई अहिले हामीले आर्थिक विकास, समृद्धि, सुशासन भनेर भनेको छौँ, त्यसो गर्दै गरेर चाहिँ हामीले समाजवादको आधार तयार पार्ने र अनि देशलाई चाहिँ हाम्रो संविधानले पनि समाजवाद उन्मुख समाज भनेर
भनेछ हाम्रो सिद्धान्तले पनि हामी मार्क्सवादी लेनिनवादी हाम्रो त्यो भनेछ त्यसलाई अगाडि बढाउने कुरामा पनि हाम्रो सहमति छ त्यसैले कार्यदिशाको विकास गर्ने कुरा हो अनि त्यसका निम्ति आवश्यक पर्ने पार्टी संगठनको कुरा जनसङ्गठनको कुरा जनवर्गीय संगठनका कुरा आदि र पेसागत संगठनका कुराहरू पनि हामीले त्यही ढङ्गले परिमार्जित गरेर बनाउने कुरालाई अगाडि लानुपर्छ भन्ने छ अनि अर्को महत्त्वपूर्ण कुरा हामीले राजनीतिक परिवर्तन गरेका छौँ पाएका अधिकारलाई कार्यान्वयन गर्ने अनि परिमार्जन गर्दै थप अधिकारका निम्ति चाहिँ अगाडि बढ्ने हालका निम्ति चाहिँ हामीले राजनीतिक परिवर्तन त गऱ्यौँ तर आर्थिक सामाजिक हिसाबले हामी धेरै पछि परेका छौँ र गरिब विपन्न राष्ट्र जस्तो भनेछौँ त्यसैले अब हाललाई चाहिँ हामी आर्थिक विकास र समृद्धिलाई चाहिँ बनाउनुपर्छ जोड दिएर अगाडि जानुपर्छ यति बेला गठबन्धनकै सरकार छ हामी निर्वाचनमा नि साझा घोषणा पत्र जारी गरेर गएको त्यही घोषणा पत्रका आधारमा चाहिँ सरकारले नीति योजना कार्यक्रम बजेट ल्याउने र अनि त्यसमा चाहिँ अहिले सिङ्गो देशलाई एकताबद्ध गरेर त्यहाँ जाने र छोटो र समयमा तीव्र गतिमा देशको आर्थिक विकास र समृद्धिलाई चाहिँ अगाडि बढाउने भन्ने कुरा पनि हाम्रो सहमति छ हामी त्यसैमा जान्छौँ र हामीले मार्क्सवाद र लेनिनवादलाई मार्गनिर्देशक सिद्धान्त बनाउँदै अहिले आन्तरिक बहस र अध्ययन छलफलका निम्ति जे विषय लान्छौँ त्यसलाई गहन ढङ्गले त्यसको अध्ययन छलफलभित्र बाहिर गरेर चाहिँ आउने एकता महाधिवेशनद्वारा चाहिँ हामीले बडो सुस्पष्ट कार्यदिशा एक्काइसौँ शताब्दीको मार्क्सवादको विकास र देशको विकास र समृद्धितिर लैजाने कुरा र अन्तत देशलाई चाहिँ समाजवाद उन्मुख समाज हुँदै समाजवादतिर लैजाने त्यही कुरा नै एकताका एकदमै शर्त हुन् अब त्यसका निम्ति अघि नै भने जस्तो दोहोरे जस्तो अब विचार राजनीतिको कुरा सँगसँगै हामीले सङ्गठनमा पनि त्यही समानता न्यायचित र सम्मानजनक एकता गरेर ताकि एकले अर्कालाई रेस्पेक्ट गर्ने र हामी कोही कसैमा प्रवेश गरे जस्तो अनि कोही कसैबाट ह्युमिलेट हुन नपरे जस्तो एउटा नयाँ पार्टी हाम्रो पार्टी सबैले सबैलाई सम्मान गर्न सक्ने सबैका मतलब विचार भावना र जीवन व्यवहार मिलेर अगाडि जान सक्ने बाटो त अगाडि जाने गरेर पछिल्लो समय त माओवादी निकै लचिलो बन्यो पार्टी एकीकरणको विषयलाई लिएर भन्ने चर्चा पनि चलिरहेछ हो एकता आवश्यकता हो अब माओवादीकै पार्टीभित्रकै शीर्ष नेताहरूले प्रचण्डलाई चाहिँ धेरै दबाब दिएको भन्ने कुरा पनि आइरहेको त्यस्तो चाहिँ फेरि होइन यो चाहिँ उयो कतिबाट एकता नभए हुन्थ्यो कि भने जस्तो अनि उता अध्यक्षलाई दबाब दिएको जस्तो अध्यक्षले नगरे भने आफू मात्रै जान खोजेको भने जस्तो गरेर त्यो चाहिँ भ्रमको सूचनाको सञ्चार हो हामी बार बार बसेका छौँ छलफल गरेका छौँ त्यो चाहिँ सत्य कुरा होइन अगाडिको कुरा चाहिँ लचिलो बन्नुमा चाहिँ खासमा के छ होइन होइन हामीले लजी भनेको त कस्तो भने हामी एकीकरणै नगरेको भए पनि हामी अब हामीले एक्काइसौँ शताब्दीमा विचारको कार्यदिशाको सङ्गठनको विकास गर्नुपर्छ भन्नेमा चाहिँ हामी छँदै थियौँ त्यसैले पनि के भने सबै कम्युनिस्ट वाम एक ठाउँ हौ नयाँ कार्यदिशा निर्माण गरेर अगाडि बढौँ भन्ने कुरा भएको भएर यो आवश्यकता भने ठान्छौँ हामी लचिलो हुनुको हजुर अब पार्टी एकताको अथवा एकीकरणको विषयलाई एकछिनमा थाती राखेर थोरै महिला सहभागिताको कुराकानी गरौँ किनकि तपाईँ एउटा यस्तो समूहबाट नेता बन्नुभएको छ त्यसले गर्दा पनि हामी बाध्य हुन्छौँ महिलाको विषय उठाउनको लागि महिला सहभागिताको विषयलाई संविधानले सुनिश्चित गरेसँगै विभिन्न तहमा चाहिँ समान सहभागिता चाहिन्छ भन्ने कुरा पनि उठिराखेको छ तर एउटा आरोप ठुलो लाग्ने गरेछ तपाईँहरूकै पार्टीमा चाहिँ महिला सहभागिताको विषय चाहिँ अभ्यासमा आइराखेको छैन यसलाई चाहिँ कसरी लिनु भएको छ तपाईँले त्यो साँच्चीकै त्यही हो होइन हाम्रो पार्टी नै हो मेरो विचारमा नेपालमा महिलालाई मास स्केलमा राजनीतिमा हाम फाल्ने र राजनीतिक आन्दोलन र परिवर्तनको आन्दोलनमा लागेर मतलब अधिकार प्राप्ति गर्नुपर्छ भन्ने र मुख्य गरेर महान जनयुद्धको प्रक्रियामा जुन ढङ्गको महिला सहभागिता हो हाम्रै पार्टीभित्र 40% महिलाको सहभागिता हो त्यो जनमुक्ति सेनामा पनि हो सङ्गठनमा नि हो व्यवस्थापनमा नि हो सबैतिरको बाटोमा तर कर्मशः शान्ति प्रक्रियामा आइसकेपछि चाहिँ अब हामीले जति पार्टीका हाम्रा एजेन्डा थिए त्यही त सम्झौता हुन सकेन त्यहाँ पनि हामी लचिलो बन्यौँ अनि गर्दै गर्दाखेरि चाहिँ अलिक कम भूमिका जस्तो त्यसरी मलाई कस्तो देखिन्छ अनि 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 हामीले चाहिँ कस्तो भने संविधान र कानुनमा जे सुनिश्चित गऱ्यौँ
जति गरे बढी हुनु पर्थ्यो 50% नै हुनु पर्थ्यो तर हामी 33% को सम्झौतामा नै पुग्यौँ अनि जे भाषा त्यति लागू हुने कुरा पनि बडो कठिन जस्तो राजनीतिक क्षेत्रमा अलिकति लागू भयो यस्तो स्थानीय तहमा 40% प्रमुख र उपप्रमुख मध्ये एक त्यो लागू भयो अनि राष्ट्र प्रमुखमा प्रमुख या उपप्रमुख अनि विधायिकामा प्रमुख या उपप्रमुख भन्दा त्यहाँ चाहिँ लागू भएको जस्तो अनि माथि प्रदेश र प्रतिनिधि सभामा 33% महिला पुग्नै पर्ने भन्दाखेरि कानुनी संवैधानिक व्यवस्था हुँदा लागू भएको जस्तो त्यसपछि त्यही स्पिरिटमा चाहिँ अरू कार्यपालिका त्यसपछि यो राजनीतिक संवैधानिक कूटनीतिक क्षेत्रमा चाहिँ फेरि लागू भइरहेको छैन त्यसरी मलाई कस्तो अनुभूति हुन्छ भने दुईवटा कुरा हुन्छ एउटा आन्दोलनको बेला महिलाको जे भूमिका हुन्छ सत्य अभ्यासमा आउँदाखेरि महिलाले त्यही ढङ्गको भूमिकामा छैन होइन मतलब के कस्तो भने त्यहाँनिर छैन है एउटा अनि दोस्रो चाहिँ कस्तो हुँदो रहेछ भने कानुन र संविधानले टिका उगारेको भएको अर्को नमान्ने कुरा हुँदो रहेछ यसको मूल कारण भनेको चाहिँ पार्टी सङ्गठनै हो किनकि महिला राजनीतिमा धेरै ढिलो लागे जस्तो हाम्रो सन्दर्भमा मासिसन लागे त जनयुद्धले नै हो नाइन त 5% महिला प्रतिनिधि सभामा जाने त हुन्थ्यो त्यो ढङ्गबाट आए तर पुरुषहरू के भयो त भन्दाखेरि 30-40 वर्षदेखि राजनीतिमा लागेका छन् 45-50 अनि त्यसले कस्तो हुँदो रहेछ व्यावहारिक जीवनमा हाम फाल्ने अनि जिम्मेवारी लिएर नेतृत्व क्षमताको विकास गरेर प्रतिस्पर्धा गरेर अगाडि जाने प्रक्रियामा चाहिँ महिलालाई चाहिँ गाह्रो भइरहेछ किनकि सिनियर भनौँ पुरुष हुन्छ तपाईँले कुनै पनि पार्टी हेर्नुहोस् कसैको पनि फर्स्ट लिडर छैन सेकेन्ड लिडर छैन यो तपाईँले यसो होइन होइन छैन छैन होइन त्यो ढङ्गको हुँदाखेरि कस्तो हुँदो रहेछ भने सङ्घर्षको बेला चाहिँ महिला अग्रपन्थीमा हुने सत्ता अभ्यास गर्दाखेरि चाहिँ अलिक पछि पर्ने कुरा हुँदो रहेछ त्यसो गर्दा राजनीतिक पार्टीहरूलाई पनि कानुन र संविधानमा नबाँध्ने हो भने चाहिँ नहुँदो रहेछ भन्ने पनि कुरा छ जान्न मन लागेको महिला सहभागिताको विषयलाई लिएर यो शीर्ष नेताहरूले चाहिँ कहिले पनि प्राथमिकतामा दिएको जस्तो मलाई लाग्दैन जस्तो अब तपाईँले भने जस्तै कानुनले निर्दिष्ट गर्यो अथवा कानुनले चाहिँ बाध्यकारी बनायो भने मात्रै त्यहाँ हुने नत्र नहुने जस्तो अब अहिले हामीले कुरा गरौँ न 21 सदस्य मन्त्रीमण्डलमा दुईजना कार्यकारी एकजना त स्वास्थ्य राज्य मन्त्री राज्यको त त्यो काउन्ट गर्न मिल्दैन यस्तो अवस्थाले त यस्तो यो यसले त प्राथमिकता नदिएकै त्यसो गर्दा त्यसो गर्दा अब बिल्कुलै हो त्यो किनकि मैले भने त्यो पार्टीमा त्यही पार्टीमा सिनियर छन् ऊ छन् भन्ने छ नि अहिले पहिलाबाट राजनीति लगाएको र कहीँ न कहीँ फेरि कमिटीहरूमा चाहिँ अनि पुरुष कमरेडहरूको अथवा पुरुष सदस्यहरूको बाहुल्यता हुन्छ नि अनि त्यसले चाहिँ महिलाहरू आउने कुरा चाहिँ अलिक कम हुने हुँदो रहेछ अनि अर्को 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 कहाँनिर मतलब त्यसले के हुँदो रहेछ त्यसो गर्दा मैले भन्न खोजेँ के भने संविधान त कानुन त त्यहाँ पनि 33% हुनुपर्छ 50% हुनुपर्छ भनेर हामीले सुनिश्चित गर्न सक्यौँ भने नेताहरूले पठाउने नपठाउने त्यही देखियो नि त अहिले होइन अब ठुलो पार्टी भनेको एमाले छ त्यसले नि एकजना महिला पठाइदिन्छ अनि हामी अब त्यहाँभित्र गठबन्धनको दोस्रो पार्टी हामीले पनि एकजना महिला पठाउँछौँ अझ कस्तो पनि भने त्यो पठाउने प्रक्रियामा पनि जस्तो त्यही अब अस्ति निर्वाचनमा समानुपातिक हाम्रो पार्टीबाट हामी 3 जनाले जितेको अरू सबै समानुपातिकबाट हुनुहुन्छ 16 जना अनि त्यो पनि कस्तो हुँदो रहेछ भने आउनुपर्ने को कसलाई पठाउने भन्ने कुरो पनि त्यहाँ पनि कहीँ न कहीँ न्याय हुन्छ कि हुन्न भन्ने कुरा पनि कर्मश उठ्दै गर्दो रहेछ अहिले बजारमा सबै पार्टीमा कसरी एकदमै वस्तुवादी आउनै पर्ने मान्छे आउनुपर्ने छुट्नै नपर्ने मान्छे नछुट्नुपर्ने र अनि जो अब हाम्रो संविधानले समावेशी बनायो नि महिलाको हकमा त्यो त सबैतिर भनेको हो नि त त्यो त विधायिका मात्रै भनेको त होइन होइन तर त्यो कुनै पनि पार्टीले लागू गरेको छैन तपाईँले त्यो 3-4 वर्षमा यिनै ठुला 3 पार्टीको सरकार भनौँ कुनै पनि बेला पुरा हुन सकेन त्यहाँ नभएर चाहिँ होइन 33% पठाएस् त महिला छ नि त 33% त महिलाको उपस्थिति छ सबै पार्टीको आफ्नो प्रतिनिधि सभाको सदस्य अथवा प्रदेशको अथवा राष्ट्रिय सभाको त्यसो गरेर कस्तो हुँदो रहेछ भने बाध्यात्मक व्यवस्था कानुन हिसाबले बाध्यात्मक गर्नुपर्ने रहेछ भन्ने चाहिँ मलाई महसुस भएको छ भनेपछि अब 50-50 गर्नु पऱ्यो नि त किनभने सङ्ख्या पनि त त्यसो भएर 33 र 50 पुऱ्याउने
अनि सबै क्षेत्रमा विधायिका मात्रै हैन कार्यपालिका संवैधानिक कूटनीतिक सबैतिर पनि त्यो सुनिश्चित गर्ने गरेर अगाडि बढ्नु पर्ने हुन्छ त्यसैले यो कस्तो हुँदो रहेछ नि हाम्रो जस्तो सामन्ती समाज पितृसत्तावादी समाजबाट हामी यो समावेशी संघीय लोकतान्त्रिक गणतन्त्रमा गयौं हामीले राज्यमा त अब सामन्तवादको अन्त गर्यौं नीतिमा गर्यौं अनि गणतन्त्र पनि ल्यायो तर त्यसको चौतर्फी हरेक मान्छेको हरेक निकायहरूको हरेक संस्थाको जीवन व्यवहारमा कार्यान्वयन गर्न चाहिँ अझै बाँकी छ त्यसैले महिला मुक्तिको कोणबाट हेर्दाखेरि आन्दोलन जारी राख्नुपर्छ आन्दोलन बहसको को विधिले पनि हुनसक्छ छलफलको विधिले नै हुनसक्छ सङ्घर्षको विचार सङ्घर्षको नै हुनसक्छ भौतिक सङ्घर्षको नै हुनसक्छ गर्नुपर्छ भन्ने लाग्छ र मलाई अहिले कस्तो अनुभूति हुन्छ भने मेरो आफ्नै जीवनमा मैले धेरै खाले आन्दोलनको कुल योगबाट आएँ हिजो म स्कुले जीवनमा मैले राजनीतिमा हाम फालेको मैले भेदभावको मैले जो देखेँ समाजमा मलाई त्यसले प्रेरित गरेको मैले आफैले मैले छोरी भएर मैले कुनै भेदभाव मैले खेप्नु परेन मैले अरूको देखेँ अनि किनकि म त गाउँठाउँमा जन्मेँ मैले मतलब घर छोडेर राजधानी आएर अनि मैले उच्च अध्ययनसम्म मैले घरकै मतलब सहयोग समर्थनबाट मैले अध्ययन गर्ने मौका पाएँ मैले त्यही बिचमा मैले राजनीतिक आन्दोलनमा आफूलाई सहभागी बनाएँ त्यसो गरेर आउँदाखेरि को अनुभूति के देखेँ त्यो धेरै गाह्रो थियो त्यो बेला तपाईँलाई भन्ने म पहिलोचोटि जेल परेर आएर बल्ल मैले कम्युनिस्ट पार्टीको सदस्यता पाएको तपाईँले राजनीति यस्तो बजारिया राजनीति छ यस्तो उपभोगको राजनीति छ तपाईँले टिका लगाइदिए पनि हुन्छ तपाईँले खाता उडाइदिए पनि तपाईँ राजनीतिमा प्रवेश गर्न पाउने एक ढङ्गले फेरि सजिलो जस्तो पनि छ राजनीति तर त्यो सबैको निम्ति सजिलो छ त भन्दा फेरि त्यो छैन फेरि त्यसो गर्दाखेरि मलाई कस्तो अनुभूति हुन्छ भने अहिले त हामी भर्खरै सामन्ती राज्यको सामन्तवादका विरुद्धलाई चाहिँ अन्त गर्न सक्यौँ हामीले राज्यको पितृसत्तावादलाई पनि हामीले अन्त गर्न सक्यौँ राज्यको सुप्रिम तहमा रहेको तर अझै हामीले सबै क्षेत्रबाट त्यो सामन्तवाद त्यो पितृसत्तावादको चाहिँ अन्त गर्न सकेको छैनौँ त्यसका विरुद्धको पनि एउटा बहस छलफल र मतलब अहिले वैचारिक सङ्घर्षको र आवश्यक पर्दा जहाँ विषय आउँछ भौतिक सङ्घर्षको जरुरी होला र यसले मलाई के बनाउँछ भने अहिले मैले समाजवाद आएपछि चाहिँ सबै भेदभाव अन्त हुन्छ भन्ने कुरा मानिन्छ मार्क्सवादमा तर मैले अहिलेको अनुभूतिले र अनुभवले मलाई कस्तो बनाउँछ भने वर्ग समानता होला जातीय उत्पीडनबाट समाज मुक्त होला आर्थिक मतलब सामाजिक हिसाबले सबैको एउटा समान न्याय मतलब न्याय पाउने स्थिति होला तर पितृसत्तावाद अधिकार आदिका हिसाबले पनि महिला पुरुषको पनि अन्त होला तर सोच र मानसिकता चाहिँ अरू सयौँ वर्ष हजार वर्ष पनि त्यो कायम रहन्छ भन्ने चाहिँ मलाई त्यस्तो अनुमान लाग्छ तब हो त्यसैले मैले के भने अरू सबै खाले सङ्घर्ष अन्त गरेर अन्त भएर पनि अनि महिला मुक्ति महिला समानता मतलब विचार भावना चिन्तन व्यवहारबाट अगाडि बढ्न चाहिँ सयौँ सयौँ वर्ष महिलाले चाहिँ सङ्घर्ष गर्नै पर्छ होइन ए पटक गर्नुपर्छ र निरन्तर गरिराख्नुपर्छ भन्ने लाग्छ भनेपछि महिलाको दोहोरो भूमिका होइन दोहोरो अहिले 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 त हामी आर्थिक हिसाबले दुईवटा वर्ग जस्तो छौँ पुरुष र महिलाको सामाजिक हिसाबले द्वैत मूल्य मान्यता जस्तो छ सांस्कृतिक हिसाबले द्वैत मूल्य र मान्यता छ यो चाहिँ अन्त हुन्छ यो चाहिँ समाजवादसम्म पुग्दा अन्त हुन्छ तर महिलाप्रति सोच्ने चिन्तन पुरुषहरू र त्यो प्रवृत्ति महिलाको पनि हुन्छ महिलाको पनि हुन्छ पुरुषको मात्रै होइन यो चाहिँ अरू सयौँ वर्ष कायम रहन्छ भन्ने कुरा चाहिँ मलाई अहिलेको पछिल्लो सबै घटनाक्रमबाट हेर्दाखेरि चाहिँ मलाई त्यस्तो अनुभूति हुन्छ र यो पुरुषहरू मात्रै शासक पितृसत्तावादका कारणले शासक भएनन् कि महिला पनि पितृसत्तावादी दासत्वबाट मतलब मुक्त हुन सक्दिनन् मतलब एकदम त्यसले पनि यो कायम रहन्छ भन्ने लाग्छ मलाई चाहिँ ल अब महिलाको विषयमा कुरा गर्दा गर्दै मलाई अहिले सरकारको कार्यशैलीको विषयमा पनि थोरै कुराकानी गर्न मन लाग्यो
अहिले नेकपा एमाले र माओवादीको संयुक्त सरकार छ तर सरकारको कार्यशैली नै मन परेन भनेर माओवादीको केही नेताहरूले चाहिँ भनिराख्नु भएको छ खासमा कहाँनिर चित्त नबुझेको होइन मतलब यस्तो हामी चुनाव अगाडि नै पार्टी एकता गर्ने एउटै घोषणा पत्र जाने सरकारको नीति योजना कार्यक्रम बनाउने भनेर गएको छौँ मूलभूत रूपमा हामी मिलेर त गएको छौँ होइन तर फेरि टिका टिप्पणी भइराखेको छ केही विषयहरू चाहिँ टिका टिप्पणी लायक बने होइन किनकि यो त गठबन्धनको सरकार हो आपसी समझदारी हुन त हामी पार्टी एकतामा जाँदैछौँ तर एकदम संवेदनशील कुरामा छौँ अहिलेका गतिविधिको पोजिटिभ वा नेगेटिभ एकता वा हुने वा नहुनेमा प्रभाव पार्न सक्छ हामी त्यस्तो सेन्सिटिभ मतलब समयमा गुज्रिएछौँ त्यसैले केही कुरा मतलब टिका टिप्पणीका विषय आए ती छलफल पनि भएका छन् र ती रियलाइजका विषय पनि हुँदै जान्छन् अब सचिवको कुरामा पनि सचिवको कुरा थियो मतलब थाहै भएन भन्ने कुरा भयो मन्त्रीहरूले पनि थाहा पाउन त्यो त थाहा हुनुपर्छ छलफल हुनुपर्छ नि त कि नहुने अहिले एकातिर क्याबिनेटमा हाम्रो कमरेडहरू मन्त्री हुनुहुन्छ त्यहाँ पनि छलफल हुनुपर्छ अर्कोतिर हामीले हाम्रो अध्यक्ष पनि हुनुहुन्छ उता पनि अध्यक्ष हुनुहुन्छ भोलि एकातापछि पनि हामीले दुईवटा अध्यक्ष राख्ने भनेको छौँ त्यो भनेको त आपसी संवाद छलफल सहमति समझदारीहरू जाने भनेको हो नि त राम्ररी कम्युनिकेसन हुनु पर्यो हुनु पर्यो र सहमतिबाट अगाडि बढ्नु पर्यो हामी यो कार्यक्रमको अन्तमा आइसकेका छौँ पार्टी एकीकरण हाम्रो देशको आवश्यकता हो यो वस्तुगत आवश्यकता हो र एक ढङ्गले अनिवार्य आवश्यकता हो हामीलाई एकातिर राजनीतिक स्थिरता चाहिएको छ त्यो कारणले पनि राजनीतिक परिवर्तनको आन्दोलन एउटा हदसम्म एक हदको हामीले पुरा गरेछौँ त्यसलाई संस्थागत गर्नका निम्ति र जनताको यो यति ठुलो राजनीतिक आन्दोलन लामो आन्दोलन भनेको जनताको जीवनमा सुख ल्याउनु राष्ट्रलाई समृद्ध बनाउनका निम्ति हो त्यसैले यो त्यसका निम्ति चाहिँ सबै वाम कम्युनिस्ट देशभक्त एउटा पार्टी हुनुपर्ने आवश्यकता छ र अझ हाम्रो नेपाली जनमत चाहिँ धन्नै टु थर्ड मेजोरिटी जनताले चाहिँ ऊ कम्युनिस्टलाई मन पराउँछन् र समर्थन गरेर भोट दिन्छन् ती सबै जनताको ऊ पनि सोच पनि अथवा अभिमत पनि पार्टी एकता होस् एउटै कम्युनिस्ट पार्टी होस् भन्ने छ र गएको निर्वाचनमा राजनीतिक स्थिरताका निम्ति वाम गठबन्धनका उम्मेदवारलाई मात्रै जनताले मत दिएका छैनन् कि पार्टी एकता पनि गर भनेर मत दिएका छन् त्यो जनअभिमतलाई कदर गर्नलाई पनि एकता जरुरी छ र अब आर्थिक विकास र जनताको जीवनमा सुख सुविधा ल्याउनका निम्ति र अनि समाजवादको आधार तयार पार्नका निम्ति चाहिँ अहिले त दुईवटा ठुला कम्युनिस्ट पार्टीको हुँदैछ छरेर रहेका सानातिना पार्टी समूहहरूलाई पनि अझ हामीले केन्द्रित गरेर लिएर बलियो कम्युनिस्टको पार्टी निर्माण गरेर अनि आर्थिक राजनीतिक परिवर्तनमा कम्युनिस्ट पार्टीले जे भूमिका खेले आर्थिक विकास र समृद्धि गरेर समाजवादको आधार तयार पार्दै समाजवादमा जानका निम्ति पनि सबै कम्युनिस्टहरू वामपन्थी कम्युनिस्टहरू नै मिल्न जरुरी छ अझ हामी त जनता प्रतिबद्धता गरेर गएका पार्टी छौँ त्यसैले आपसी सहमति सम्मान समानता र न्यायचित ढङ्गले चाहिँ हामीले बिना विलम्ब पार्टी एकता गरेर अगाडि बढ्नुपर्छ भन्ने यहाँलाई धन्यवाद यस यहाँलाई पनि धेरै धेरै धन्यवाद